नमस्कार साथीहरु, आज पुनः उपस्थित भएको छु यो भिडियो लिएर। यसमा म ग्रेटर स्टिच, स्टकिङ स्टिच र रिभर स्टिकिङ स्टिचको प्रयोग गरेर यो टोपी बनाएको छु। मेरो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्नुहोला। यो बेसिक कोर्स भित्र पर्दछन्। यस्तै भिडियो ल्याइरहने छु। यो 9 घरको बोर्डर ग्रेटर स्टिचको प्रयोग गरेर बनाएको छ। यहाँदेखि 2 घर राखेर म बढाउँदै गएको छु यहाँसम्म। यहाँदेखि फेरि म रिभर स्टिकिङ स्टिचको प्रयोग गरेको छु। यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म रिभर स्टिकिङ स्टिचको प्रयोग र यहाँबाट फेरि घर बढाउँदै गएर यहाँ छेउछेउबाट यसरी बढाउँदै गएर यहाँ पुग्दाखेरि फेरि म रिभर स्टिकिङ स्टिचको प्रयोग गरेर यहाँसम्म बनाएको छु। यो तपाईं देख्न सक्नुहुन्छ। अनि यहाँ बीचमा अलिकति म फेरि स्टिकिङ स्टिचको प्रयोग गरेको छु। यो कुनामा खाल्टो परेको स्टिकिङ स्टिचको प्रयोग गरेर बनाइएको डिजाइन हो। र यो स्टकिङ स्टिच फेरि यहाँ गएर तपाईं बढाउन सक्नुहुन्छ। म यो 3 पाटाको बनाएको छु, तपाईं 4 पाटाको पनि बनाउन सक्नुहुन्छ। यो मेरो मिडियम साइज हो। यसरी यो बोर्डर ग्रेटर स्टिचको प्रयोग गरेर तपाईलाई म अघिल्लो भिडियोमा पनि ग्रेटर स्टिच, स्टकिङ स्टिच र रिभर स्टिकिङ स्टिच कसरी बनाइन्छ देखाएको थिएँ। त्यसैले यो भिडियो फेरि यो टोपी देखाउन उचित ठाने। यस्तै भिडियो ल्याइरहने छु साथी। मेरो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। यो उल्टेबाट यस्तो देखिन्छ साथी। यसरी ग्रेटर स्टिच यो खाल्टो बनाउनको लागि यसरी यस्तो देखिन्छ साथी। स्टकिङ स्टिच यो उल्टेबाट यस्तो देखिन्छ। यस्तो उल्टे डिजाइन यस्तो देखिन्छ साथी। यसको कुना जोडेपछि टोपी तयार हुन्छ। यो सुल्टीबाट यस्तो देखिन्छ। यो टोपी बनाउन सजिलो, लाउँदा राम्रो देखिन्छ। मेरो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्नुहोला साथी। हस्त, धन्यवाद।